अब एकदम हाम्रो बिहान तम्घासबाट 6:30 बजे हुन्छ निस्केका हामी। अब एकदमै गाउँठाउँमा फोटाहरू खिच्दै दृश्यहरू अवलोकन गर्दै अब हामी बिस्तारै हामी अर्जुन भगवती तथा पर्यटकीय स्थलीय स्थल प्रवेशद्वारमा छौँ हामी। अब हाम्रो टिम अब मन्दिर दर्शन गर्छ अनि गएर यहाँका दृश्यहरू अवलोकन गर्ने यो दिन अविस्मरणीय रूपमा रहन्छ। अनि अब यसपछि हामी एकछिन फ्रेस हुन्छौँ अनि त्यसपछि हाम्रो नाचगानको कार्यक्रम रहेको छ। तपाईँहरूलाई हामी यसपछि नै यो नाचगानको कार्यक्रम पनि तपाईँहरूलाई देखाउन चाहन्छौँ। यो अत्यन्तै पर्यटकीय स्थल हो, जो कोही पनि एकपल्ट आउनुपर्ने ठाउँ अर्जुन भगवती मन्दिर हो। अवश्य पनि हजुरहरू यो भिडियो हेर्नुहोला, हेरेर लाइक कमेन्ट सेयर गर्नुहोला अनि यो ठाउँलाई पनि एकपटक तपाईँहरू आउनुहोला। हेलो, हामी त अर्जुन डाँडा आइसक्यो नि। के गर्ने अब आइयो के रमाइलो भएको छ नि। रमाइलो त कति हो, अगाडि बढ्नुहोस्। अब हामी मन्दिर गएर दर्शन गर्छौँ है सबैले। हेलो, नमस्कार। नमस्कार सर। आजको दिन यो हाम्रो लागि अविस्मरणीय नै रहनेछ। हजुर हजुर। अहिलेसम्म अब तम्घास आएर म बसेको लगभग 17 वर्ष भयो। 17 वर्षसम्म यहाँ आउने कुनै साइज जुरेको थिएन। हजुर। अहिले आज चाहिँ यो 77 सालको वैशाख 24 गते साइज जुरेको छ र हामी 5 जनाको ग्रुप भएर यहाँ आएका छौँ। अनि यहाँको कस्तो अनुभव भयो छ तपाईँ यो ठाउँ दृश्य देखेर कस्तो लाग्यो? दृश्य त मनमोहक नै छ। यो दृश्य कुनै व्याख्या गरी साध्यै छैन। अनि यहाँ नआएका मान्छेहरूलाई पनि केही सुझाव दिन चाहनुहुन्छ? म यहाँ आएर यताउति यो चाहिँ ठाउँको दृश्यावलोकन गरिसकेपछि अरू सबै महानुभावहरूलाई के सन्देश पुर्याउन चाहन्छु भन्दाखेरि तपाईँहरू जसरी भए पनि यो ठाउँमा एकपटक आउनुहोस्, यहाँको अवलोकन गरिदिनुहोस्, हेरिदिनुहोस्, जानुहोस् र यो ठाउँले तपाईँ एकपटक आइसकेपछि अरूलाई फेरि स्वतस्फूर्त रूपले निम्त गर्ने वातावरण यो ठाउँले आफै नै मिलाइदिन्छ। धन्यवाद। अचम्मको ठाउँ रहेको मैले पाएँ। हामी अब उहाँले भनिसक्नुभयो, उमाकान्त खरालजीले यो ठाउँमा एकपटक आउनै पर्छ। अब यहीँ 17-18 वर्ष तम्घास बसे पनि आउन पाइएको थिएन, अहिले समय जुरेको छ भन्नुभयो। यस्तै तपाईँहरूलाई पनि भएको होला, तर एकपटक यस ठाउँमा आउनुहोला, दर्शन गर्नुहोला, यहाँका दृश्यहरू अवलोकन गर्नुहोला। घन्टी बजेकै छन्, अत्यन्तै राम्रो छ। हामी अर्जुन भगवती मन्दिर त्यही त हाम्रो कपिला म्याडमको मन्दिरमा दर्शन गरिसकेकी छन्। अब उनले पनि के आशिक मागेकी छन्, अब साँझ मसँग भन्छन् होला। अब म्याडमले घन्टी बजाउँदै नमस्कार। आज हामी लकडाउनको 43औँ दिन हामी यो दुई परिवार र कल्पनासहित हाम्रो यात्रा आज अर्जुन डाँडासम्म हुँदैछ। त्यहाँ गएर हामीहरू दर्शन गर्नेछौँ। एकदम उमाकान्त सर पुरा झोला बोकेर हाम्रो आज गाइडर उहाँ हो। अब हामी अर्जुन डाँडा प्रवेश गर्दैछौँ। अब हामी पारिवारिक दृश्यहरू अत्यन्तै यो प्रकृतिले दिएको यो लकडाउनमा हरियाली सिन लगायत अब हामी अब बिस्तारै अर्जुन डाँडा प्रवेश गर्दैछौँ। अबको 10 मिनट हामी अर्जुन पुग्दैछौँ। एकदम साथीहरू अहिले एकदम बरु हिँडाइमा एकदम उच भइरहेछ। कुनै गर्मीको समस्या छैन, त्यो कसैलाई तिर्खा लागेको छैन, कसैलाई ल हाम्रो दृश्यहरू यो ढिकुरा हुँदै यो कुहिरो लगाएको ठाउँ केरुङ्गादेखि भित्र यो सन्धिखरकोदेखि माथिको ठाउँ जुन कुहिरो लगाएको छ त्यो एरिया त्यस्तो हो। हामी अर्जुन डाँडादेखि जुन ठाउँमा अर्हाची अधिकतम दृश्यहरू खाना पुग्छ। पानी होला जस्तो छ बहिनी। उद्देश्य भन्दा पनि यो देखिएको चिज र यो खानामा स्वास्थ्यको लागि फाइदा हुन्छ भन्ने चाहिँ सुनेको हुनाले हजुर चाहिँ यो देखिएको चिज चाहिँ यसो लिएर हिँडेका छौँ। कति भेटिन्छ अब भन्ने कुरा त हामी खोज्दै हिँडिरहेका छौँ। अलिकति मेघराजले झोलामा राख्नु भएको छ। हजुर यो थोरै हातमा लिएका छौँ हामीले। खै कस्तो हुँदो रहेछ हेरौँ त। ल सर देखाइदिनु भयो। यो यस्तै हुन्छ है। ल ठिक छ। ल आदरणीय दर्शक महानुभावहरू, हामी अर्जुन डाँडा
अर्जुन भगवती मन्दिर पर्यटकीय स्थलमा हामी आउँदैछौँ, आइरहेका छौँ। अहिले हाम्रो जुन दृश्य छ यो अर्जुन भगवती मन्दिर स्थान हो। यो अत्यन्तै रमणीय ठाउँ, रेसिङगञ्ज नगरपालिका। ल हामी अर्जुन भगवती तथा पर्यटकीय स्थल प्रवेशद्वार नजिक आइरहेका छौँ। यो रेसिङगञ्ज नगरपालिका वार्ड नम्बर 7 मा रहेको अर्जुन डाँडामा विभिन्न टावरहरू छन्। यहाँ रेडियो नेपालको टावर छ, अनि रेडियो रेसिङगञ्जको टावर छ यहाँ। अनि यो एकदम पर्यटकीय स्थल छ। यहाँको विकास द्रुतगति यहाँ भइरहेको छ। अब आगामी दिनमा पनि अझै यहाँको विकास अझै होस् भन्ने हामीले कामना गर्दछौँ। ल अर्जुन डाँडा भगवती मन्दिर नजिक छौँ हामी। अब एकदम अब हाम्रो आज छिमेक लकडाउनको 43औं दिन। हामी आज लकडाउन पालना गर्दै एकान्तवास अर्जुन भगवती मन्दिर पर्यटकीय स्थलबाट बोलिरहेका छौँ। यहाँको अत्यन्तै पुरानो मन्दिर हो, पर्यटकीय स्थल हो। यहाँको विकास द्रुतगति यहाँ भइरहेको छ। यहाँको स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारले यहाँको विकासमा ठुलो योगदान पुर्याएको छ। अब हामी हजुरहरूलाई देखाइरहेका छौँ अर्जुन भगवती मन्दिरको प्रवेशद्वार हो, जुन गेट छ। अब यहाँबाट हाम्रो टिम बिस्तारै प्रवेश गर्छ। अहिले मैले कैद गरेको दृश्य अर्जुन भगवतीको गेट हो। हाम्रो दृश्यमा रहेको अर्जुन भगवती मन्दिर हो। यो धेरै पुरानो मन्दिर हो। यहाँबाट धेरै ठाउँहरू अवलोकन गर्न पाइन्छ रहेको छ। यो अब आज लामो समयपछि हामी अर्जुन डाँडामा भगवती मन्दिर परिसरमा आएका छौँ। हामी हाम्रो टोलका 2 घरका आएका छौँ। अब हामी एकदम मन्दिर दर्शनको क्रममै छौँ। अब हामी बिस्तारै यहाँ धेरै तमाम क्षेत्रहरू देख्न पाइन्छ। गुल्मी अर्घाँसीकादेखि बागलुङसम्म यता प्युठानसम्मका दृश्यहरू पनि यो ठाउँमा आएर देख्न सकिन्छ। अब यहाँ मान्छे फोटोप्रति मान्छे सेल्फी खिच्दै हुनुहुन्छ। उमाकान्त खरालज्यू एकदम फोटोलाई शौकिन मान्छे। अब त्यसै गरी अर्को टोली, महिला टोली अब देख्न सक्छौँ। अत्यन्तै कलात्मक रूपमा यहाँ जुन दृश्यहरू हामी देखेका छौँ अत्यन्तै कलात्मक परपूर्वकालका दृश्यहरू यहाँ आएर पहिला जमानामा के थियो, कसले के गरेका थिए भन्ने कुरा यी मूर्तिहरूबाट हेरौँ। फरक फरक दृश्यहरू छन्। चित्र आफै बोल्छन् के भएको थियो। यी मूर्ति एकदम कलात्मक मूर्तिहरू जुन दृश्य देख्छौँ हामी अत्यन्तै मनमोहक दृश्य छ। पहिला बेहुलीलाई डोलीमा ल्याउने हुनाले यो दृश्य पनि यहाँ देवताका पालामा भने यो सलामुलेकुम हसन गएनर वीरभद्र पोखरी प्रतिछ्याल अनि त्यो अर्जुन डाँडाको मन्दिर।
लकडाउनको 42औं दिन हामी अर्जुन डाँडा मन्दिरमा को परिषदमा प्रतिक्षालयमा छौँ। यहाँ हाम्रो उमाकान्तजीको जोडी एकदम नाचिरहेको छ। हाम्रो म्याडम पनि कपिला म्याडम पनि नाच्नु भएको छ। अझ त हाम्रो उमाकान्त सरको नाच त एसियाकै राम्रै हो, पहिलेदेखि चाहिँ नाच्ने बानी हो। अहिले पनि यो जोडीको नाच एकदम राम्रो छ, हुटिङ उस्तै छ। साँच्चै आज यति थोरैजना आएर पनि यति रमाइलो अहिलेसम्म भएको थिएन। आज धेरै रमाइलो भएको छ, हामी अति खुसी छौँ। अब आज यो एकान्तवासबाट हामीहरू यसरी रमाइलो गर्दैछौँ।
सपनीमा देखेको थिएँ रहेछ बेला घुम्न गएको माया हामी अब आजको बिहानदेखिको यात्रा हामी अर्जुन भगवती मन्दिरदेखि हामी अब बिस्तारै अब तम्घास नगरीमा प्रस्थान गर्दैछौँ। अब हामी आजको जुन हिसाबले आएका थियौँ हामी यो एकान्त कुनाबाट एकदम रमाइलोको साथ सम्पन्न भयो। हजुर अर्जुन भगवती मन्दिर अर्जुन डाँडाबाट हामी चाहिँ अब यो पुरा अवलोकन गरेर यहाँको चाहिँ दृश्य देखेर गएर अब हामी एकदम खुसी मुद्रामा फर्कन लागिरहेका छौँ। हस् धन्यवाद सर। ल पार्क 9 नम्बरको के बजेट परेको। आदरणीय दर्शक महानुभावहरू, हाम्रो यो जुन दृश्यमा कैद गरिएका छौँ रेसिङ्गा नगरपालिका वार्ड नम्बर 7 उपल्लो तम्घासको दृश्य हो। यहाँ एकदम मिलेको वार्ड छ यो। यता खालाचोर स्कुल काम बिस्तारै छ अनि यता बुढीचौर मालपोत लाइन भयो होइन, विद्युत लाइन भयो।